नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईंलाई साथी राधा ढुङ्गानासँगै दिपा तिमल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2077 साल चैत 13 गते शुक्रबार, फागुन शुक्ल पक्षको त्रयोदशी तिथि, सन् 2021 मार्च 26 तारिक। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। भारतसँगका नाकामा जनस्वास्थ्य मापदण्ड पालना हुन सकेन, सुरक्षा र स्वास्थ्य जाँचका लागि उपकरण र अन्य सामग्री अभाव। कुखुराको मासु र अण्डामा नेपाल आत्मनिर्भर, तर खसीको मासु 50% र दूध 15% आयात गर्नुपर्ने बाध्यता। बालविवाह रोक्न दैलेखको 820 नगरपालिकाका आमाहरू सक्रिय, छोरीहरूलाई पढाएर उमेर पुगेपछि मात्रै विवाह गराउँदै। त्यहाँबाट यता ल्याएर हामीले रोक्यौँ नै रोक्यौँ। अहिले अब उमेर पुग्यो, उता उइको अब काम पनि छ। अहिले छोरीलाई ठिकै छ, अब केही दुःख तकलिफ पनि केही छैन। मेरो छोरीलाई ठिकै छ। उता अब संशय बिहे पनि भएकी छ। कोरोना विरुद्धको खोप अभियानमा अमेरिकी राष्ट्रपति बाइडेनको महत्वाकांक्षी लक्ष्य, कार्यकालको 100 दिनसम्ममा 20 करोड़ नागरिकलाई खोप दिने घोषणा। र त्रिदेशीय फुटबल प्रतियोगितामा नेपाल र किर्गिस्तानको खेल बराबरी, फाइनल पुग्ने नेपालको सम्भावना कायमै। काया कैरनमा अब खबरको सिलसिला। भारतमा कोरोना संक्रमण उच्च भइरहेका बेला नाकामा भने स्वास्थ्य मापदण्ड पालना हुन सकेको छैन। हिजो रूपन्देहीको बेलहिया नाकामा पुग्दा धेरैजसो नागरिकले मास्क लगाउन नै अटेर गरेका पाइएको छ भने दूरी कायम हुन पनि सकेको देखिएको छैन। नागरिकमा कोरोना संक्रमणबाट जोगिने भन्दा छिटो नाका पार गर्ने चिन्ता थियो। भारतपट्टि सीमा सुरक्षा बल एसएसबीले लाइन बसेका नागरिकसित सोधपुछ गर्दै आएका छन्। त्यहाँ शंकास्पद व्यक्तिलाई हेल्थ डेस्कमा पठाएर ज्वरो नाप्ने गरिएको छ। संक्रमण बढ़ेको खबरपछि देशतर्फ आउने नागरिकको ज्वरो नाप्ने र नामावली संकलन शुरू गरिएको छ। सीमामा खटिएका नेपाल प्रहरीले मास्क लगाउन अनिवार्य गरिरहेका छन्। केहीले आग्रह स्वीकारेका थिए, तर धेरैजना अटेर गर्दै यात्रा गरिरहेका देखिन्थे। प्रहरीले भनेपछि धेरैले गोजीमा राखेको मास्क निकालेर लगाउने गरेका थिए। हिजोका लागि भारतबाट नेपालतर्फ आउने हुल धेरै थियो। यस्तो समूहका धेरै महिलाले नाकामा आएपछि साढेको सबकोले मुख छोपेर हिँडेका थिए। लाइन बस्न झन्झट मान्नेहरू चोर बाटोबाट सीमा पार गरिरहेका थिए। नेपाली बजारबाट छोगडा, नरिवल लगायत भारत पुर्याउने र उताबाट टुथपेस्ट, अगरबत्ती, चिनी यहाँ ओसारेर बेच्ने समूहलाई नाकामा रोकटोक थिएन। चर्को घाममा लाइन लाग्ने धेरै सीमावर्ती सुनौली बजारमा घराइसी सामान किनमेलका लागि पनि गइरहेका थिए। रूपन्देहीको बेलहिया नाकाबाट हिजो नेपाल छिर्नेको लर्कोको तस्बिरसहित यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ। यसैबीच भारतमा कोभिड-19 संक्रमित बढ़िरहेका बेला नेपाल फर्किनेलाई नाकामा एन्टिजेन परीक्षण गर्न थालिएको छ। तर त्यस्तो परीक्षणमा कोरोना पोजिटिभ देखिएकाहरू सार्वजनिक सवारी साधन चढेरै गन्तव्यमा गइरहेका छन्। यसले संक्रमणको जोखिम बढ़ाएको छ। एन्टिजेन परीक्षणमा पोजिटिभ देखाएकालाई आइसोलेसनमा राख्न वा सुरक्षित रूपमा होम आइसोलेसनसम्म पुर्याउन सम्बन्धित निकायले चासो दिएका छैनन्। धनगढ़ीसँग जोडिएको कञ्चनपुरको त्रिनगर नाकामा साता यता भारतबाट फर्किने 19 जनामा एन्टिजेन पोजिटिभ देखिएको छ। आर्थिक अभावले छुट्टै गाड़ी रिजर्भ गर्न नसकेपछि सार्वजनिक यातायातमै घर जानु परेको पोजिटिभ देखिएकाले बताएका छन्। भारतको सुरतबाट आएका कञ्चनपुरको बेदकोट नगरपालिकाका एकजनाले नाकामा जाँच गर्दा एन्टिजेन पोजिटिभ देखिए पनि आफू बस चढेर घर आएको बताएका छन्। सुदूरपश्चिममा मनाइने विशु पर्व नजिकिएसँगै भारतमा रहेका सुदूरपश्चिमेलीहरू घर फर्कन थालेका छन्। यसैबीच कोरोना भाइरस संक्रमणको जोखिम बढ़ेको भन्दै शिक्षा मन्त्रालयले स्वास्थ्य सुरक्षाका मापदण्डको पूर्ण पालना गरेर मात्रै विद्यालय सञ्चालन गर्न निर्देशन दिएको छ। शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठ सहित विभिन्न निकायका पदाधिकारीको बैठकले सबै शिक्षण संस्थाले अनिवार्य रूपमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले तय गरेका जनस्वास्थ्यका मापदण्ड पालनाका साथै प्रदेश सरकार र पालिकाबाट तय गरिएका थप मापदण्डहरूको पूर्ण पालना गर्न निर्देशन दिएको हो। यसैबीच अर्थमन्त्री विष्णु प्रसाद पौडेलले कोरोना रोकथामका लागि लकडाउन नहुने स्पष्ट पार्नु भएको छ। कोरोनाको दोस्रो लहरबाट जोगिँदै आर्थिक सामाजिक क्रियाकलापलाई नियमित गर्नुपर्ने उहाँको भनाइ छ। भरतपुर स्थित चितवन मेडिकल कलेज सीएमसीको शिक्षण अस्पतालमा कलेजोको सफल प्रत्यारोपण
ट्रान्सप्लान्ट गरिएको छ। अस्पतालका अधिकारीहरूले राजधानी बाहिर कलेजो प्रत्यारोपण गर्ने सीएमसी पहिलो भएको दावी गरेका छन्। अस्पतालले आइतबार 54 वर्षीय धनकुमारी लामालाई कलेजो प्रत्यारोपण सेवा दिएको थियो। उनलाई 33 वर्षीय छोरी उषाले कलेजो दिएकी थिइन्। प्रत्यारोपणमा संलग्न चिकित्सक डाक्टर सञ्जय कुमार यादवले 18 वर्षदेखि 50 वर्ष उमेरसम्मका स्वस्थ व्यक्तिले अरूलाई कलेजो दिन सक्ने बताएका छन्। सत्तारूढ़ दल एमाले भित्र स्पष्टीकरणको चरणमा पुगेको विवादले पार्टी एकता थप संकटमा परेको छ। स्पष्टीकरणको जवाफ दिँदै हिजो वरिष्ठ नेता माधव नेपाल सहितका 4 नेताले उल्टै अध्यक्ष केपी शर्मा ओलीलाई गम्भीर आरोप सहितका प्रति प्रश्न सोधेपछि विवाद थप चर्किने देखिएको छ। पार्टी हित विपरीत गतिविधि गरेको भन्दै गएको 9 चैतमा वरिष्ठ नेता नेपाल उपाध्यक्ष भीम रावल, उपमहासचिव घनश्याम भूषाल र स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डेलाई अध्यक्ष ओलीले महासचिव ईश्वर पोखरेल मार्फत स्पष्टीकरण सोध्नु भएको थियो। 3 दिनको म्याद दिएको भए पनि नेताहरूले 1 दिन ढिलो गरी जवाफ दिएका हुन्। वरिष्ठ नेता नेपालले दिएको 8 पृष्ठ लामो जवाफमा अध्यक्ष ओलीमाथि पार्टी विभाजनको दुराशय राखेको आरोप लागेको छ। सर्वोच्च अदालतको फैसलापछि अध्यक्षको हैसियतले विधिवत बैठक बोलाउनु पर्ने कर्तव्य बिर्सेर पार्टीको विधान र प्रक्रिया विपरीत 9 महाधिवेशनबाट निर्वाचित पदाधिकारी र सदस्यहरूको जिम्मेवारी परिवर्तन गर्ने, एमालेको सदस्य समेत नरहेका 23 जनालाई केन्द्रीय कमिटिको सदस्यमा मनोनयन गर्ने, पार्टी विधानमा संशोधन गर्ने लगायत निर्णय गरिएको भन्दै सार्वजनिक गरेर पार्टी विभाजनको रेखा कोर्न आपत्तिजनक काम किन गरेको भनेर पनि नेता नेपालले ओलीलाई प्रश्न गर्नु भएको छ। यसैबीच कंग्रेसले आसन्न 14औं महाधिवेशनको कार्यतालिका पुनः हेरफेर गर्ने तयारी थालेको छ। विधान नै संशोधन गरेर अन्तिम पटक भन्दै कार्यतालिका बनाए पनि पूर्व तयारी गर्न नसकेपछि हेरफेरको तयारी शुरू भएको छ। कार्यतालिका हेरफेरसम्मको विषयमा छलफल गर्न कांग्रेसले 20 चैतमा केन्द्रीय कार्य समिति बैठक बोलाएको छ। पशुपन्छीजन्य उत्पादनमा नेपाल आत्मनिर्भर भएको भन्दै सरकारले हिजो सार्वजनिक कार्यक्रम गरेर यस सम्बन्धी घोषणा गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मासु, अण्डा, धुलो, दूध र बटरमा आत्मनिर्भर भएको बताउँदै एक क्षेत्रलाई 1 कदम अगाडि बढ़ाउन सफल भएको दावी गर्नुभयो। हामी कहाँ दूध, घिउ बढ़ी छ, बढ़ी भएको उत्पादन मही मार्फत आकर्षित गरौं, औषधीय गुण भएकाले निर्यात नभए स्वदेशी चकलेट बनाएर बिक्री गरौं। उहाँले भन्नुभयो, उत्पादनको अधिकतम सदुपयोग गरौं। कार्यक्रममा कृषि तथा पशुपक्षी मन्त्री पद्मा अर्यालले नेपाल पहिलो पटक केही क्षेत्रमा आत्मनिर्भर भएको घोषणा भइरहेको दावी गर्नुभयो। तर अण्डा र कुखुराको मासुमा देश 20 वर्ष यता पूर्ण रूपले आत्मनिर्भर हुँदै नै आएको छ। खसीको मासुमा भने अझै 50% आयातमा निर्भर रहेको व्यवसायीले बताएका छन्। तर 2 दशकदेखि आत्मनिर्भर भएको उपजलाई अहिले प्रधानमन्त्री ओलीले आत्मनिर्भर घोषणा गर्नुलाई धेरैले आश्चर्य मानेका छन्। मासु र दूधमा आत्मनिर्भर घोषणा भएको छ, तर खसीको मासु 50% र दूध 15% आयात गर्नुपर्ने बाध्यता रहेको पनि व्यवसायीले बताएका छन्। प्रधानमन्त्री र मन्त्रीले यस्तो घोषणा गरे पनि सरकारी तथ्याङ्कले भने कृषिको आयात वर्षेनी बढ़िरहेको देखाएको छ। भन्सार विभागीय तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको पहिलो 8 महिनामा 54 अर्ब 69 करोड़ रुपियाँ बराबरको खाद्यान्न आयात भएको खबर आजका पत्र-पत्रिकाले छापेका छन्। तपाई काया कैरन सुन्दै हुनुहुन्छ। काया कैरनमा बाल विवाह रोक्न जुटेका दैलेखको 8 नगरपालिकाका आमाहरूको कथा समेटिएको रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। काया कैरनमा यतिन्जेल हामीले भारतसँगका नाकामा जनस्वास्थ्यका मापदण्ड पालना हुन सकेन, सुरक्षा र स्वास्थ्य जाँचका लागि उपकरण र अन्य सामग्री अभाव, कुखुराको मासु र अण्डामा नेपाल आत्मनिर्भर लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। बिहिबार हिजो एकै दिन 47 जिल्लाका 479 स्थानमा डढिलो लागेको छ। दक्षिण एसियाली डढिलो नियन्त्रण सञ्जाल संयोजक डढिलो विज्ञ सुन्दर प्रसाद शर्माले हिजोको डढिलो अहिलेसम्मकै सबैभन्दा धेरै भएको बताउनुभयो। गत वर्ष यही दिन एक ठाउँमा मात्र डढिलो लागेको थियो। बिहिबार हिजो धेरैतिर डढिलो लागेको देखिन्छ। नासाको मोडिस प्रविधिले खिचेको डढिलोको तस्विर विश्लेषण गर्दै शर्माले भन्नुभयो, यति डढिलो विगतमा कहिले लागेको थिएन। मध्य फागुनदेखि मध्य वैशाखसम्म अत्याधिक डढिलो लाग्ने गर्दछ। हिमाली क्षेत्रमा कार्तिकमै डढिलो लाग्न शुरू हुन्छ। यो वर्ष रसुवा, ताप्लेजुङ, मनाङ, गोर्खा
लमजुङ लगायतका हिमाली जिल्लामा मंसिरदेखि डढेलो लागेको हो। केही हिमाली जिल्लामा अझै डढेलो नियन्त्रणमा आएको छैन। अघिल्ला 5 वर्षको कार्तिकदेखि चैतसम्मका डढेलोको तथ्याङ्कलाई विश्लेषण गर्दा पनि हिजोको डढेलो संख्या उच्च हो। अघिल्लो वर्ष कार्तिकदेखि चैत 12सम्म 165 स्थानमा डढेलो लागेको थियो। यो वर्ष यही अवधिमा 2087 स्थानमा डढेलो लागेको देखिन्छ। नेपालको कानून अनुसार 20 वर्ष नपुगी विवाह गर्न पाइँदैन, तर अझै कतिपय ठाउँमा बाल विवाह हुने गरेका छन्। बाल विवाह रोक्न पालिकादेखि केन्द्रसम्म जनचेतनामूलक काम भइरहेका छन्। दैलेखको 8 नगरपालिकामा त महिलाहरूले नै आफ्नै छोराछोरीको समेत बाल विवाह रोक्दै आएका छन्। इन्द्रसरा खड्काको रिपोर्ट। दैलेखको 8 नगरपालिका 5 सल्लाकाटियाकी रंगीकला कामीले उमेर नपुगेको भन्दै छोराले भगाएर ल्याएकी केटीलाई माइती फर्काइदिनुभयो। 2076 साल मंसिरमा छोराले थाहै नदिई कालीकोटबाट कम उमेरकी केटी भगाएर ल्याएपछि उहाँले घरमा भित्र्याउनुको साटो माइती फर्काइदिनु भएको हो। छोराले विवाहलाई हामीले थाहै नगरेर होइन बाल विवाहमा सिधुराल्नु हुन्न, बाल विवाह रोक्ने। आफूलाई हामीले कस्तो धोका पायौं उस्तै धोका हुन्छ बाबु तँलाई भनेर बुहारी माइती पुर्याइदिए। आफूलाई धोका हुन्छ पुर्याइदिनु पर्यो भने बाल विवाह मैले आफ्ना छोराको आफैले रोके होइन। दैलेखको 8 नगरपालिका 5 पिपलकोटकी जयसरा विककी छोरी गएको साउन 20 गते केटासँग भागेर गइन्। 18 वर्षीय छोरी भागेर गएको 13 दिनपछि जयसराले फर्काएर ल्याउनुभयो। उहाँकी छोरी अहिले गाउँकै विद्यालयमा कक्षा 10मा पढ्छिन्। बाबु र भाइ अब दुई बाबु छोरा गएर ल्यायो। आफू नआएपछि पछाडि जीवन गर्नुलाई तपाईँ जाएर ल्याउनु आउनु छ भने चाहिँ ल्यायो भनेर उताबाट अब त्यो जेठी सौरा त्यस्तो अब पढा लेखी नपाउ बुझेकै मान्छे भयो। अब यो केटाकेटीले गरिसकेपछि हामीले पूर्ति गर्नै पर्छ भनेर पनि साथ दिए भन्नु। साथ दिए दिन पुगेपछि उही घर हुने भयो, ज्वाइँ उही हुने भयो। त्योको लागि 2 वर्षको लागि उनले पनि साथ दिएको। सल्लाकाटियाकी गौरा विकले गएको वैशाखमा छोरीको उमेर पुगेपछि फेरि बिहे गरिदिनु भयो। 2074 सालमा केटासँग भागेर गएकी छोरीलाई उहाँले उमेर नपुगेको भन्दै भागेको भोलिपल्ट नै फर्काउनु भएको थियो। छोरीलाई 2 वर्ष माइतीमै राखेर उमेर पुगेपछि गौराले 2076 को वैशाखमा उही केटासँग छोरीको टिकाटालो गरिदिनु भयो। उमेर पुग्यो हामीले पठाइदियौँ। 18 वर्षपछि त्यहाँबाट यता ल्याएर हामीले रोक्यौँ नै रोक्यौँ। अहिले अब उमेर पुग्यो उता उहीको अब काम पनि छ। अहिले छोरीलाई ठिकै छ, अब केही दुःख तकलिफ पनि केही छैन। मेरो छोरीलाई ठिकै छ। उता अब शमशे बिहे पनि भएकी छ, केही दुःख तकलिफ केही छैन। आजसम्म नरोके भए त दुःख हुनै छ, किनभने थिएन नि त। अहिले ल्याएर हामीले 2-3 वर्ष नै रोक्यौँ। उमेर पुग्यो अब गई। दैलेखको 8 नगरपालिकामा 2073 सालदेखि अहिलेसम्म उमेर नपुग्दै विवाह गर्न लागेका 53 जोडीलाई उनीहरूकै अभिभावकले छुट्याएर ल्याएका छन्। तीमध्ये कतिपयले अहिले उमेर पुगेर फेरि बिहे गरिसकेका छन् भने कतिपय अझै छुट्टा छुट्टै बसिरहेका छन्। बाल विवाह रोक्न भइरहेको पहल र चुनौतीबारे 8 नगरपालिकाका उपप्रमुख दीपा बोहरा। अहिले पनि बाल विवाह त भएको छ, तर मेरो छोरी अन्त पहिले जाँदै गर्दा मेरो इष्ट हो, भोलि ल्याए भने उसले नराम्रो मान्ला, भोलिको मेरो भविष्य मेरो सम्बन्ध राम्रो हुन्न भनेर उसले जे विवाह भएको छ ओके गरेको छ। अधिकांश 90% मानिसहरूको त्यो व्यवहार भइरहँदा पनि त्यो मान्छेमा चेतना छैन। म किन पछाडि हटेको छु भन्दा भोलि बिहान मलाई त्यही मान्छेको भोट चाहिन्छ। अहिले मैले उसको छोराको घर बिगारे, छोरीको घर बिगारे भने त भोलि बिहान उसले मलाई भोट दिन्न भनेर म जस्ता जनप्रतिनिधिहरू ब्याक भएका छौं। सबैभन्दा ठूलो ब्लन्डर मिस्टेक चाहिँ त्यो भएको छ। त्यसले गर्दा हामीले यी कामहरू गर्न सकेका छैनौं। दैलेखको 8 नगरपालिकामा बाल विवाह रोक्नको लागि भइरहेको पहलबारे थप जानकारी उज्यालो रेडियो नेटवर्कमा आज बेलुकी 6:30 बजे प्रसारण हुने कार्यक्रम खुल्ला धरती खुल्ला आकाशमा सुन्न सकिन्छ। तपाई अहिले सुन्दै हुनुहुन्छ काया कैरन। हामीसँग मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर।
चितवन निकुञ्ज घुम्न आउनेको संख्या मुख्य शोक हो हात्ती सफारी। अधिकांश पर्यटक हात्ती चढेर निकुञ्ज 8का मध्यवर्ती सामुदायिक वनमा गैंडा लगायत वन्यजन्तु हेर्न जान्छन्। तर पछिल्लो समय सफारीमा प्रयोग हुने हात्ती घट्न थालेका छन्। पर्यटकको संख्या घटेपछि गुपचुपमै हात्ती बेचिन थालेका हुन्। हात्ती बिक्री गर्न नियम कानूनले दिँदैन, तर सुटुक्क भारतसम्म पुर्याइन्छ। चैत 5 गते साँझ पख बुढी राप्ती खोलाको पुल तरे लगत्तै सौराहा जाने बाटो छेउमा एउटा ट्रक उभियो। कुनै जीव जनावर लैजान ठिक्क पारे झैं ट्रक बाटोको अग्लो ढिस्को भन्दा सिधा तल केही गहिरो भागमा रोकिएको थियो। यसो हुँदा ढिस्कोबाट जनावर ट्रकमा जान सजिलो हुन्छ। झमक्क साँझ परेपछि त्यो ट्रक आडमा एउटा जंगलको हात्ती ल्याइयो। ढिस्कोबाट हात्ती ट्रकमा गयो। राति 10 बजेतिर हात्ती बोकेर ट्रक बाटो लाग्यो। सफारीका लागि हात्ती सञ्चालन गर्ने युनाइटेड हात्ती सञ्चालक सहकारी लिमिटेडका अध्यक्ष ऋषि तिवारीले लकडाउनपछि संस्थामा रहेका मध्ये 15वटा हात्ती कम भएको बताउनुभयो। मेरो पनि भन्नु छ, अहिले नै लकडाउन गर्ने, सीमानाका बन्द गर्ने सरकारको सोच छैन भन्ने अर्थमन्त्रीको भनाइमा आचार्य सजल भन्नुहुन्छ, सरकारबाट कुनै सकारात्मक पहलको अपेक्षा पनि छैन। अघिल्लो वर्षको सरकारी कदमको समीक्षा मात्र सरकारको क्षमता आकलन गर्न काफी छ। चितवन मेडिकल कलेजमा काठमाडौँ उपत्यका बाहिर पहिलो पटक कलेजो प्रत्यारोपण गरिएको खबर पढेपछि टंक निर्दोषलाई खुशी लागेछ। उहाँ लेख्नुहुन्छ, बधाई छ चितवन मेडिकल कलेजलाई। नागरिकको लागि सही उपचार अनि गरिब दुखीका लागि सेवा गर्न सफल अस्पताल बन्नुहोस्। आउँदा दिनमा पनि राम्रा खबर सुन्न पाइयोस्। म्याग्दीमा विदेशबाट आएका व्यक्ति 10 दिन क्वारेन्टिनमा बस्नुपर्ने खबरबारे ईश्वर सिटौला लेख्नुहुन्छ, अरू देशबाट आएकाहरूलाई मात्र होइन, भारतबाट आएकाहरूलाई पनि क्वारेन्टिनमा राख्नुपर्छ। अनि होली पर्व घरमै बसेर मनाउन सरकारले आग्रह गरिरहेको प्रसंगमा मेनु लामिछाने लेख्नुहुन्छ, महामारीको यस्तो समयमा होली नखेल्दा पनि खासै अप्ठ्यारो पर्दैन। बरु कोरोना फैलियो र लकडाउनमा बस्न पर्यो भने पक्कै पनि हरेक नेपालीलाई अप्ठ्यारो पर्नेछ। त्यसैले सुरक्षाका मापदण्डको पालना गरौं, सचेत र अनुशासित बनौं, कोरोना फैलनबाट जोगाउँ, आफू पनि बाँचौं, अरूलाई पनि बचाउँ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी काया कैरनमा। अब विदेशको खबर। अमेरिकी राष्ट्रपति जो बाइडेनले आफ्नो कार्यकालको 100 दिनमा 20 करोड़ अमेरिकी नागरिकलाई खोप दिने घोषणा गर्नुभएको छ। अमेरिकामा कोरोना भाइरसका नयाँ बिरामी बढ्दै गइरहेका बेला बाइडेनको यस्तो महत्वाकांक्षी अभिव्यक्ति सार्वजनिक भएको हो। उहाँले आफ्नो लक्ष्य महत्वाकांक्षी भए पनि पूरा गर्न सफल हुने विश्वास व्यक्त गर्नुभएको छ। अमेरिकामा अहिलेसम्म कोरोना विरूद्धको 13 करोड़ डोज खोप वितरण भइसकेको छ। कोरोनाका कारण सबैभन्दा बढ़ी प्रभावित भएको अमेरिकामा अहिलेसम्म 3 करोड़ भन्दा धेरैलाई संक्रमण भएको छ। गएको 24 घण्टामा 62,000 भन्दा धेरै नयाँ संक्रमित भेटिएका छन्। यस्तै गएको 24 घण्टामा कोरोनाका कारण 1024 जनाको ज्यान गएको छ। अमेरिकामा अहिलेसम्म कोरोना संक्रमणका कारण 5,59,000 भन्दा धेरैले ज्यान गुमाइसकेका छन्। अमेरिका सहित विश्वका धेरै देशमा कोरोनाको संक्रमण फेरि बढ्दै गएको छ। अब खेल खबर। त्रिदेशीय फुटबल प्रतियोगिता अन्तर्गत नेपाल र किर्गिस्तान बीच भएको खेल बराबरीमा सकिएको छ। दशरथ रंगशालामा भएको खेलमा गोल गर्ने कैयौं मौका पाए पनि सदुपयोग गर्न नसक्दा 10 खेलाड़ीमा सीमित किर्गिस्तानसँग नेपाल बराबरीमा रोकिएको हो। खेलको 66औं मिनटमा कप्तान तासिब रातो कार्ड खाँदै बाहिरिएपछि किर्गिस्तान 10 खेलाड़ीमा समेटिएको थियो। नेपालको प्रहार गरेका 1 दर्जन भन्दा धेरै प्रहार गोलपोस्ट नजिकैबाट बाहिरिए। नेपाल र बंगलादेशले आज भोलि खेल्नेछन्। त्यो खेलमा नेपालले बराबरी खेले पनि फाइनलमा पुग्नेछ। बंगलादेश भने यसअघिको खेलमा किर्गिस्तानलाई हराउँदै फाइनलमा पुगिसकेको छ। हामी काया कैरनको अन्त्यतिर आइपुगेका छौं। अब केही खबर संक्षेपमा। सगरमाथा आरोहण गर्न 12 दिनअघि काठमाडौँ उत्रेका बहराइनका राजकुमार शेख मोहम्मद हमाद मोहम्मद अल खालिफा सहितको समूहले ल्याएको कोरोना विरूद्धको खोपको प्रामाणिकता विवादास्पद बनेपछि बहराइनमा रहेका नेपाली राजदूत पदम सुन्दास अनुसन्धानमा तानिनु भएको छ। प्रदेश र स्थानीय तहले संघीय सरकारसँगको सहलगानीमा पौने 2 अर्ब रुपैयाँ बराबरका पूर्वाधार आयोजना अघि बढाउन प्रस्ताव गरेका छन्। प्रदेशले 1 खर्ब 29
अर्ब 45 करोड़ र स्थानीय तहले 42 अर्ब 8 करोड़ रुपैयाँ बराबरका आयोजना सहलगानीमा अघि बढाउन संघीय सरकारसँग प्रस्ताव गरेका हुन्। 40 वर्ष बिना सुनुवाई भारतीय जेलमा बिताएका इलामको माई नगरपालिका 10 लुम्बाका दुर्गा प्रसाद तिमसिनाले हिजो नागरिकता पाउनु भएको छ। जिल्ला प्रशासन कार्यालय इलाममा उहाँका भतिजा गोपाल तिमसिनाले शनाखत गरेपछि 61 वर्षको उमेरमा उहाँले नागरिकता पाउनु भएको हो। बीमा कम्पनीहरूले कुल बीमा शुल्कको 1% रकम विपन्न वर्गका लागि छुट्याउनु पर्ने भएको छ। छलफलको अन्तिम चरणमा रहेको बीमा ऐन विधेयकमा यस्तो व्यवस्था गरिएको छ। उक्त व्यवस्था अर्थ समिति हुँदै संसदबाट जस्ताको तस्तै पारित भए बीमा कम्पनीहरूले वार्षिक कुल बीमा शुल्कको न्यूनतम 1% रकम बीमा क्षेत्रको विकास तथा विस्तारका लागि छुट्याउनु पर्नेछ। 1 महिनादेखि बेपत्ता भएका महोत्तरी पिपरा गाउँपालिका 5 सहोडबाका झा दम्पतिको शव हिजो गाडिएको अवस्थामा भेटिएको छ। झा दम्पतिको घरभन्दा झण्डै 3.5 किलोमिटर दूरीमा शव भेटिएको हो। अन्त्य हत्या गरेर शव ल्याएर त्यहाँ गाडिएको हुन सक्ने प्रहरीको अनुमान छ। नमोबुद्ध नगरपालिका 6 की भूकम्प पीड़ित ललिमाया मगरले तेस्रो किस्ताका लागि फारम भरेको 5.5 महिना भयो। उनले दशैं अगाडि असोजतिरै फारम भरेकी थिइन्, तर अहिलेसम्म तेस्रो किस्ता बापतको रकम प्राप्त भएको छैन। दशैं अगाडि नै छोराले वडा कार्यालयमा गएर फारम भरेको थियो। अहिलेसम्म तेस्रो किस्ता आएको छैन। ललिमायाले भनिन्, दशैंपछि 1-2 पटक इन्जिनियर आएर घर हेरेर पनि जानुभयो, तर किस्ता आएको छैन। काया कैरनमा अब पालो उखानको। धान असिनाको घान मकै खडेरीले हान। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। भारतसँगका नाकामा जनस्वास्थ्य मापदण्ड पालना हुन सकिन, सुरक्षा र स्वास्थ्य जाँचका लागि उपकरण र अन्य सामग्री अभाव। कुखुराको मासु र अण्डामा नेपाल आत्मनिर्भर, तर खसीको मासु 50% र दूध 15% आयात गर्नुपर्ने बाध्यता। बालविवाह रोक्न दैलेखको 8 नगरपालिकाका आमाहरू सक्रिय, छोरीहरूलाई पढाएर उमेर पुगेपछि मात्रै विवाह गराउँदै। कोरोना विरुद्धको खोप अभियानमा अमेरिकी राष्ट्रपति बाइडेनको महत्वाकांक्षी लक्ष्य, कार्यकालको 100 दिनसम्ममा 20 करोड़ नागरिकलाई खोप दिने घोषणा। र त्रिदेशीय फुटबल प्रतियोगितामा नेपाल र किर्गिस्तानको खेल बराबरी, फाइनल पुग्ने नेपालको सम्भावना कायमै। अब कार्टुन। आज हामीले गजब छ बा शीर्षकमा अविनले बनाउनु भएको कार्टुन लिएका छौं। कार्टुनले एमालेको पार्टी कार्यालय सर्न लागेको प्रसंगलाई व्यङ्ग्य गर्न खोजेको छ। यहाँ 2 जना व्यक्ति छन्। एकजना चाहिँ व्यापारीको घरमा एमाले पार्टी कार्यालय शीर्षकमा पत्रिकामा छापेको खबर पढ्दैछन्, अनि यो खबर सुनेपछि अर्का व्यक्ति नपत्याए झैं गरी सोध्दैछन्, फेरि पढ त एकपटक, कुरो अलि बुझिएन, व्यापारीहरू पार्टीमा छिर्या कि पार्टी व्यापारीकोमा। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी संघर्ष विष्टसँगै हामी बिदा माग्छौं। काया कैरन सुन्नुभएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाको जोखिम फेरि बढेकाले घर बाहिर निस्कने बेला मास्क लगाउन नबिर्सौं। नमस्कार।